मतलब को गाड़ी कुदाएको छन् सरकारी गाडीहरु त्यसैले यसमा निगरानी गर्नको लागि एकदमै जरुरत छ र जुन सम्पूर्ण ओरामा विकास भएका पुल पुलेसो देखि लिएर स्वास्थ्य चौकी देखि लिएर शिक्षा देखि लिएर स्वास्थ्य देखि लिएर कृषि देखि लिएर सम्पूर्णमा सायद मलाई लाग्छ गाउँपालिकाले गाउँसभाबाट र टोल भेला बस्ती भेलाबाट बजेट बनाएको हुन्छ त्यसमा कृषिमा कस्तो विकास भएको छ भ्रष्टाचार भछ कि विकास भछ त्यसै गरी स्वास्थ्यमा कतिको हाम्रा सेवाग्राहीहरू स्वास्थ्यबाट सुविधा पाए शिक्षाबाट कति हाम्रा नानी बाबुहरू निशुल्क सेवा पाए यी सब कुरामा तपाईँहरूले निगरानी गर्न जरुरी छ त्यसैले तपाईँहरू यी आत्मरक्षा तालिम लिएर धेरै नानी बाबुहरू गाउँतिर एकदमै पीडित छन् उहाँहरूलाई कसरी सहयोग गर्ने तपाईँहरूको हातमा छ र यसका साथसाथै म के भन्न चाहन्छु विभिन्न गरिब निमुखाहरू गाउँपालिकासम्म आउन सक्दैनन् न्यायपालिकासम्म आउन सक्दैनन् एउटा निवेदन लेख्न सक्दैनन् त्यसमा पनि तपाईँहरूले साथ दिनको लागि एकदमै सक्रिय भूमिका खेल्नुपर्छ र यो सक्रिय भूमिका खेल्नको लागि म पनि आफ्नो व्यक्तिगतबाट होस् या न्यायपालिकादेखि होस् म तपाईँहरूलाई सहयोग गर्छु फेरि केमा सहयोग गर्छु सबैले आर्थिकमा सहयोग गर्छन् केमा सहयोग गर्छन् तर म तपाईँहरूलाई के सहयोग गर्न चाहन्छु न्यायपालिकाबाट तपाईँहरू एकदमै पढ्नुहोस् हाम्रो न्यायपालिकामा एउटा लाइब्रेरी छ यो कुरा मैले किन गरेँ धेरै दुःखी गरिबका सेवाग्राहीहरूलाई दुःखी गरिबका महिला दिदीबहिनीहरूलाई निवेदन लेख्न आउन किनकि न्यायपालिकामा लाइब्रेरी छ नि त्यसमा निवेदन कसरी लेख्ने सिफारिस कसरी गर्ने यी सब कुराहरू माइनट कसरी लेख्ने यी सब कुराहरू दिएको हुन्छ र यो पनि भन्न चाहन्छु धेरै नानी बाबुहरू पढलेख डिग्री गरेका छन् उहाँले भने जस्तै तर फोर्सका आधारमा घुसको आधारमा गाउँपालिकामा भर्ना भएका छन् त्यसैले त्यस्तो कुराबाट वञ्चित हुनको लागि तपाईँहरू एकदमै लोकसेवा तयारी गर्नुहोस् किनकि भ्रष्टाचारको आरोप नआओस् घुसको आरोप नआओस् त्यसैले लाइब्रेरी हाम्रो न्यायपालिकामा छ त्यहाँ दर्ता गराउनुहोस् र लाइब्रेरी खरिदारको होस् या सुब्बाको होस् सायद मलाई लाग्छ तपाईँहरू डिग्रीसम्म सायद पढलेख हुनुहुन्छ यहाँ कोही 12 होला कोही बेचलर होला कोही डिग्री होला त्यसैले म त्यही सहयोग दिन चाहन्छु न्यायपालिकामा पुस्तकालय छ तपाईँहरू एकदमै निशुल्क ले नाम दर्ता गराउनुहोस् र किताब लिनुहोस् खरिदारको चाहिन्छ भने खरिदारको लिनुहोस् सुब्बाको चाहिन्छ भने सुब्बाको लिनुहोस् अन्य किताबहरू सिफारिस जस्तै तपाईँहरूलाई निवेदन आउँदैन माइनट आउँदैन लेख्न ती सब कुराहरू न्यायपालिकामा छ पुस्तक छ तपाईँहरू दर्ता गराएर लिनुहोस् र अध्ययन गरेर सो अध्ययन गरेर पनि अनि हामीहरू आजभोलि नेट इन्टरनेटको जमाना छ तर हामी के गर्छौँ एउटा नाचगान बनाएर टिकटक बनाएर मात्रै त्यसमै व्यस्त हुन्छौँ तर म के भन्न चाहन्छु त्यो नाचगान मात्रै मनोरञ्जन गर्ने हो तर त्यसलाई कसरी प्रयोग गर्ने कुन तरिकाले प्रयोग गर्ने प्रयोग गर्न जान्नुपर्छ त्यसैले त्यसमा नेट इन्टरनेट चलाएर कसरी कृषि आधुनिक कसरी गर्ने स्वास्थ्यमा कसरी यो गाउँपालिकालाई स्वास्थ्यमुखी बनाउने शिक्षामुखी शिक्षामा कसरी विकास गर्ने नेट इन्टरनेट सर्च गर्नुहोस् र तपाईँहरू अहिले 11-12 पढ्दै हुनुहुन्छ सायद मलाई लाग्छ त्यो नराम्रोसँग नेट प्रयोग नगरे राम्रोसँग नेट प्रयोग गऱ्यौँ भने सायद मलाई लाग्छ तपाईँहरूलाई एकदमै फाइदा हुन्छ नेट भनेपछि नेट इन्टरनेट भनेपछि एकदम राम्रो कुरा हो त्यसमा एकदमै 11-12 कुरा साइन्सका कुरा भयो अन्य कुरा पनि कृषिका कुरा भयो स्वास्थ्यका कुरा भयो सब कुरा पाइन्छ तर हामी नराम्रो तरिकाले युज गर्ने गर्छौँ त्यसैले तपाईँहरू राम्रो तरिकाले युज गर्नुहोला र हाम्रा गरिब निमुखा महिला दिदीबहिनीहरूलाई कसरी स्वास्थ्य शाखा कहाँ छ स्वास्थ्य शाखाबाट कुन तरिकाले सेवा सुविधा लिने कृषि शाखाबाट कसरी अनुदानका कुरा सेवा सुविधा लिने त्यसै गरी शिक्षा शाखाबाट कुन गरिब निमुखा बालबालिकालाई कसरी निशुल्क गराउने यी सब न्यायपालिकामा धेरै महिला दिदीबहिनीहरू निवेदन दिन आउँदैन उहाँहरूलाई न्यायपालिकासम्म कसरी पुगाउने यी सब कुरामा हाम्रा भाइ बहिनीहरूले एकदमै ध्यान दिन जरुरी छ र
हो जनप्रतिनिधि के गर्नला छ यसमा एकदमै निगरानी गर्न जरुरी छ। त्यसैले तपाईहरु कहिले कसो अब एउटा लिनमा दुई दिन बसेर मात्रै हुँदैन, तपाईहरु कहिले कसो गाउँपालिका आउनु, शिक्षा शाखा पनि छिर्नुस्, कृषि शाखा छिर्नुस्, अनि प्रत्येक शाखा हुन्छ नि प्रत्येक शाखामा छिर्ने गर्नुस्, कर्मचारीहरु के गर्नला छन्। र त्यसै गरी पत्रकार जीवहरु पनि धेरै पत्रकारका कुरा पनि अघि आयो, निष्पक्ष पत्रकार हुनु पर्छ, हो एकदम निष्पक्ष पत्रकार हुनु पर्छ, बोल्ने बेलामा त निष्पक्ष भन्नु हुन्छ पत्रकार जीवहरु पनि, तर कहिले कसो हामी पनि बोलाउँछौँ तर भन्ने कुरा लेख्दिनन्। त्यसैले लेख्ने बनाउनुस्, यो समता मिडियाले पत्रकार जीवहरुलाई एकदमै निष्पक्ष ढङ्गले जे भएको छ त्यही कुरा लेख्न लगाउनु पर्छ, मेरो भनाई। त्यसैले यसमा लेख्न लगाउनको लागि हाम्रा भाइ बहिनीहरूले र समता मिडियामा भएका सम्पूर्ण पदाधिकारीहरूले एकदमै लागू गर्नुपर्ने हुन्छ। अघि बोले नि धेरै नेताहरू बोले तर त्यो व्यवहारमा लागू भएको छैन, धेरै पत्रकार जीवहरू बोले तर उही पत्रकारहरू उल्टो उल्टो लेख्नुहुन्छ, त्यसैले सुल्टो लेख्ने बनाउनुहोस्। म सबै पत्रकारहरूलाई पनि चिन्छु, सबै नेताहरूलाई पनि चिन्छु, को कति भ्रष्टाचार गर्छ, को कति शुद्ध लेख्छ, को कति पत्रकार निष्पक्ष लेख्नुहुन्छ। अस्ति मात्रै मैले लेख्न लगाथेँ तर कुनै पत्रकार सुनिदिनु भएन। त्यसैले हाम्रा महिला नानी बाबुहरू एकदमै सक्रिय बन्नुहोस्, जबकि अहिले राजनीतिमा यो महिलाहरू एकदमै चुनौती भोग्नु पर्नेछ, किनकि तपाईँहरू एकदम सक्रिय हुनुहोस् र अध्ययन गर्नुहोस्, पछि गएर एकदम राम्रो सक्रिय राजनीति तपाईँहरू खेल्नुहोस्, किनकि आज भोलि पुरुषहरू बलले खेल्छन् तर तपाईँहरू दिमागले खेल्नुहोस्, यो पनि म भन्न चाहन्छु। म पनि एकदमै गाउँपालिकामा पीडित छु, एकातिर पुरुषहरू भइहाल्छन्, धेरै थुप्रै कार्यक्रमहरूमा हामीलाई महिलाहरूलाई बोल्न दिन्नन्, तर हामी म ए धेरै कुरा चुनौतीहरू थिए लेख्न दिन्थेनन्, तर म अस्ति आफ्नो बुद्धिले नट अफ डिसेन्टसम्म लेख्न गएको छु गाउँपालिकामा, धेरै कुराहरू रोक्थे तर अस्ति मैले धेरै साथीहरू भने मिडियामा लेख्नु हो, मिडियामा भन्न लाग्छु, फेसबुकमा हाल्नुहुन्न, इमेज जान्छ, इमेज जाँदैन साथीहरू राम्रो काम गरेपछि। त्यसैले नानी बाबुहरू राम्रो काममा इमेज जान नडराउनु होला, न कसैको डर धम्की पनि नमान्नु होला, आफ्नो बुद्धिले राम्रो काम गर्न लाग्छु भन्ने सोच लिनु होला, अनि भक्का भक बुद्धिले काम गर्नु होला, बलले होइन बुद्धिले मात्रै काम गर्नुपर्छ। यही म नानी बाबुहरूलाई भन्न चाहन्छु, धेरै महिलाहरूलाई एकदमै कार्यपालिकामा पनि हाम्रै गोमा म्याडम हुनुहुन्छ, अन्य कार्यपालिकाका साथीहरू हुनुहुन्छ, तर उहाँहरू बोल्नमा हिचकिचाउनुहुन्छ, कहिले बोल्नुहुन्न, उहाँको पीडा पनि धेरै छ। त्यसैले अब आउँदो निर्वाचनमा आउँदो चुनावमा तपाईँहरू जस्ता एकदमै सक्रिय, एकदमै अब्बल, एकदमै त्यहाँ गएर काली पट्काउन सक्ने खालको वातावरण बनाउनुहोस्, र यो समता मिडियाले पनि यस्तो वातावरण बनाउनु होला भन्ने म उहाँहरूलाई पनि एकदमै शुभकामना दिन चाहन्छु। र यसमा यो समता मिडियामा एकदमै राजनीतिकरण नगर्ने अनि गाउँमा भएका सर्वहारालाई अनि सरकारसम्म पहुँच नभएका र स्थानीय सरकारका सेवा सुविधाहरू वञ्चित भएका त्यस्ता मानिसहरूलाई तपाईँहरू सहयोग गर्नुहोस्। पक्कै पनि मैले अब गाउँपालिकादेखि आर्थिक सहयोग गर्दैन भने पक्कै पनि बुद्धिको सहयोग पक्कै पनि तपाईँहरूलाई गर्छु, र न्यायपालिकादेखि हुने सहयोग, हुन त अघि पनि हाम्रो बजार समितिका अध्यक्ष भनिसक्नुभयो कि गाउँपालिकाको उपाध्यक्षले सहयोग गर्नुपर्छ, हो मैले कार्य व्यक्तिगत त मैले सायद बोल्नै पाइँदैन, तैपनि म तपाईँहरूको चुनौती समस्या कार्यपालिकामा गाउँपालिकामा ल्याउनुहोस्, मैले कार्यपालिकामा राख्छु, यो मेरो कर्तव्य हो, र एकदमै तपाईँहरूको चुनौती समस्यालाई कार्यपालिकामा म पक्कै पनि राख्छु, यो प्रतिबद्धता गराउन चाहन्छु। तर तपाईँहरूले यहाँ दुई दिन तालिम लिएर मात्रै हुँदैन, तपाईँहरू मसँग हामीसँग भेटघाट गर्नुहोस्, कहिले कसो आउनुहोस्, भेटघाट त्यस्तो होइन कि कहिले कसो आउनुहोस्, के छ गाउँपालिकाको कार्यक्रम, न्यायपालिकामा कस्ता कस्ता कार्यक्रम छन्, कृषिमा कस्ता कस्ता कार्यक्रम छन्, यी सब कार्यक्रमको बारेमा तपाईँहरू जानकारी लिनुहोस्, पक्कै पनि एक न एक दिन तपाईँहरू सफल हुनुहुन्छ। र समता मिडियालाई म
जो व्यक्तिगत होस् या न्यायपालिका देखि होस् या गाउँपालिका देखि होस् एकदम म सहयोग गर्न तयार छु। अब आर्थिक सहयोग नभए पनि किनकि यो वर्षको बजेट विनियोजन भइसकेको छ त्यसैले आर्थिक नभए पनि अन्य अन्य सहयोग पनि मैले गर्न तयार छु र अब धेरै कुरा नगरिकन किनकि आज प्रशिक्षण गर्नुपर्ने थियो र प्रशिक्षणका साथसाथै हामी शुभकामना आदान प्रदान पनि कार्यक्रम राम्रै भयो समता मिडियाले राखेको एकदमै राम्रो कार्यक्रम हो तर हाम्रा नेताहरू बोल्न पाउँदैमा दुनियाँ भरको बोल दिन्छन् त्यसैले के शीर्षक के बोल्नुपर्ने शीर्षक के छ यहाँ आत्मरक्षाको बारेमा बोल्नुपर्ने विमर्श मनोसामाजिकको बारेमा बोल्नुपर्ने तर अन्त्य अन्त्य यो पार्टी यो गर्यो के भयो चोइटिएर गयो के यस्तो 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 शब्द बोलेर गर्छन् त्यसैले म त्यतातिर नगइकन अब सब तपाईँहरू पनि जुनसुकै कार्यक्रममा बोलाउँदा पहिला शीर्षक हेर्नुपर्छ के विषयको बारेमा हो त्यतातिर जानुपर्छ अब शीर्षक के छ विषयवस्तु के छ थाहै छैन त्यसैले जहिले पनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू व्यक्तित्व कला लिनुहोस् जे विषय छ त्यसमा बोल्नुहोस् पक्कै पनि प्रथम दोस्रो चौथो या त्यसमा सहभागी हुन पाउनुहुन्छ। अब यति भन्दै म धेरै विद्यार्थी नानी बाबुहरूलाई म देखेर यहाँ नानी बाबुहरूको बोल्ने ऊ पनि पाएँ नानी पनि बोलिन गाडी आएर अझै पनि अरू पनि मेरा विद्यार्थी भाइ बहिनीहरू बोल्न पाइदिए मलाई एकदमै खुसी लाग्थ्यो र अन्य अन्य महिला दिदी बहिनीहरू बोल्न नपाउँदै किनकि उहाँको मेन उद्देश्य के थियो महिलालाई 50% महिला बोल्नुपर्ने तर यहाँ त दुईजना मात्रै बोल्यौँ हुँ बाध्यले प्रमुख अतिथिले बोल्नै पर्ने मैले बोले र एकजना उहाँ त हाम्रो मेडम त नेटै हुनुहुन्छ यहाँको समाजसेवी नै हुनुहुन्छ सधैँभरि बोल्न पाउनुहुन्छ हामी पनि दुईजना सधैँभरि बोल्छौँ हामी दुईजना मात्रै बोल्न पायौँ त्यसैले मलाई एकदम दुःखी लागेको छ त्यसैले म के भन्न चाहन्छु यसमा सकारात्मक लिनुहोला सन्त मिडिया सेन्टरका सम्पूर्ण पदाधिकारीहरू आगामी दिनको अब आउँदो कार्यक्रममा 50-50 अवधारणा बनाउने कोसिस गर्नुहोला यही शुभकामना दिन चाहन्छु र फेरि पनि अब धेरै कुरा नगरिकन दसैँ सुरु भइहाल्यो त्यसैले तपाईँहरू एकदमै यो चाडपर्व एकदमै